संघीय संसद सचिवालयकी महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ। दशैं बिदापछि मात्र महरालाई अदालत उपस्थित गराइने। नवरात्रिको 8औं दिन आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरिँदै। राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील निकाय नेपाली सेनामाथि व्यावसायिक सोच हावी भएको आरोप। कर्पोरेट पोलिटिक्स समाप्त गर्न आवश्यक रहेको जानकारहरूको सुझाव। अमेरिकासँग तत्काल आणविक निशस्त्रीकरण सम्बन्धी वार्ता नगर्ने उत्तर कोरियाको संकेत। अमेरिकाले 2 साताभित्र कुनै वैकल्पिक योजना ल्याउने आधार नभएको दावी। र ओमानमा जारी 2020 क्रिकेट सिरिजमा नेपालको विजय सुरुवात। विनोद भण्डारी र करण केसीको उत्कृष्ट प्रदर्शनमा हङकङ 4 विकेटले पराजित। नमस्कार, कान्ति डायरीबाट साथी सन्तोष अनि तेजेन्द्रको समाचार अब विस्तारमा। संघीय संसद सचिवालयका महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। घटना भएको 8 दिनपछि महानगरी प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले महरालाई बालुवाटार स्थित सभामुख निवासबाटै साँझ नियन्त्रणमा लिएको हो। महरालाई पक्राउ गर्न महानगरी प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपी दुर्गाराज रेग्मीको नेतृत्वमा प्रहरी टोली बालुवाटार पुगेको थियो। प्रहरी स्रोतका अनुसार महरालाई सिंहदरबार वृत्तको नियन्त्रण कक्षमा राखिएको छ। महरा विरुद्ध कोठामा पुगेर बलात्कार प्रयास गरेको किटानी जाहिरी पीडित महिला रोशनी साईले हिजो दर्ता गरेकी थिइन्। जिल्ला अदालत काठमाडौँले आजै महरालाई पक्राउ गर्न पक्राउ पर्ची जारी गरेको थियो। महरा विरुद्ध फौजदारी अपराध संहिता अनुसार मुद्दा चलाउने प्रहरीको तयारी रहेको छ। दशैं बिदापछि मात्रै प्रहरीले महरालाई अदालत उपस्थित गराउने छ। गत आइतबार राति शाहीको कोठामा पुगेको प्रमाण भेटेपछि महराले मंगलबार सभामुख पदबाट राजीनामा दिएका थिए। पदबाट राजीनामा दिएपछि काठमाडौँमा बस्नलाई कोठा नभेटिएको भन्दै महरा सरकारी निवासमै बस्दै आएका थिए। त्यही बेला प्रहरीले पक्राउ गरेको हो। महरामाथि लागेको आरोप पुष्टि भए 30,000 जरिवानासहित 3 वर्ष कैद हुन सक्नेछ। प्रहरीले अस्ति शुक्रबार नै पीडित महिलाको स्वास्थ्य परीक्षण गराइसकेको छ भने उनको कोठाबाट प्राप्त प्रमाणहरूको पनि फोरेन्सिक जाँच गरिसकेको छ। दुवैको रिपोर्ट आए नआए बारे भने कुनै जानकारी दिएको छैन। महानगरी प्रहरी परिषद काठमाडौँका प्रहरी प्रमुख एसएसपी उत्तम सुविदेका अनुसार प्रहरीले त्रुटि रहित हुने गरी अनुसन्धान गरिरहेको छ। नवरात्रिको 8औं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरिँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने चलन छ। आज दशैंघर कोट लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। मध्यराति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आजा सहित मनाउने चलन छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौँला, भिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आजा गरेका छन्। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको दशैं घरमा बोका र राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। आजको दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजा आजा गर्ने चलन छ। महाअष्टमीका दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री लगायतका देवीहरूको विशेष पूजा गर्ने गरिन्छ। अब हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील निकाय नेपाली सेना हो। तर पछिल्लो समय सेनामाथि व्यावसायिक सोच हावी भएको आरोप लाग्न थालेको छ। सेनाको मर्यादा उच्च बनाइराख्न सरकार निकायले सेनाभित्रको कर्पोरेट पोलिटिक्स समाप्त गर्न जरुरी भइसकेको छ। सेनाका भौतिक संरचना निर्माणका लागि आवश्यक बजेटमा सरकार निकै उदार देखिन्छ। तर राज्यको त्यही लगानीमा बनेको ब्यारेक समेत सेनाले व्यापारिक प्रयोजनमा लगाएको छ। जसको पछिल्लो उदाहरण हो काठमाडौँको बालाजु स्थित नेपाली सेनाको नम्बर 1 बाहिनी। सेनाले बाहिनीभित्रको एउटा भवन भत्काएर नयाँ बनाएको छ, जसमा व्यापारिक प्रयोजनका लागि 10 वटा सटर समेत निर्माण भएको छ। ब्यारेक निर्माणका लागि 2 करोड 20 लाख रुपैयाँ छुट्याइएकोमा सेनाले सटरका लागि मात्रै 1 करोड 35 लाख रुपैयाँ खर्चिएको छ। सैनिक गतिविधि हुने भवनमै सटर बनाउनु सैनिक मर्यादाभित्र पर्दैन। सैनिक इलाका भएकै कारण पार्किङ निषेधित क्षेत्र भनेर सूचना टाँसिए पनि त्यही स्थानमा आफैले चाहिँ दैनिक ग्राहकको घुइँचो लाग्ने गरी व्यवसाय चलाउन जायज हो त? सैनिक प्रवक्ता
विज्ञानदेव पाण्डे। तर त्यो व्यापारिक प्रयोजन हामीले कुनै सिभिलियनलाई गरेर दिएको होइन। लोमीहरू चाहिँ अब द्वन्द्वको बेलामा मरेका छन्, वीरगति प्राप्त भएका छन्, जस्तो भूकम्पमा मरेका व्यक्तिहरूले ज्यान गुमाएका व्यक्तिहरू होलान्। त्यसो गरेर हामीले यो 6-7 वटा क्याटेगोरी बनाएको छ। उनीहरूलाई टार्गेट गरेर चाहिँ उनीहरूलाई आफ्नो खुट्टामा आफै उभ्याउन सक्ने क्षमता बनाउनुको लागि मात्रै हाम्रो यो फोकस हो। त्यसबाट उत्पन्न हुने कन्सिक्वेन्सेस जुन सेक्युरिटी थ्रेट्सहरू त्यसलाई हामीले एडिक्वेटली एड्रेस गर्छौँ। सैनिक कार्यका लागि बनाइएको भवन समेत व्यापारिक प्रयोगमा ल्याउन खोज्नुले सेनामा व्यापारिक गतिविधि प्रतिको मोह कुन हदसम्म हाबी हुँदैछ भन्ने देखाउँछ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीको सुझाव छ। सेना व्यवसायीकरण बढी गर्न थाल्यो, उसले शान्ति सुरक्षाको पाठ चाहिँ छोडेर यता लाग्यो भन्ने एउटा जनमानसमा जुन कुरा आइरहेको छ त्यसलाई सुधार्न पनि यी कुराहरू उसले नितान्त रोक्नुपर्छ। रोक्नको लागि अहिले नेतृत्व जुन हुन्छ, नेतृत्व तह उहाँबाट चाहिँ नि यसलाई निगरानी राखेर चाहिँ नि तुरुन्त चाहिँ नि यी कुराहरू एउटा नियन्त्रणमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। आजका मितिसम्म सेनाभित्रको कल्याणकारी कोष, सैनिक पदस्थापन, बढुवा, युएन मिसन छनौट, हतियार खरिद तथा रासन पानीको ठेक्का पट्टामा कसैले अनियमितताको प्रश्न गर्न नपर्ने अवस्था बन्न सकेको छैन। वार्षिक 1 खर्बको बजेट चलाउने सुरक्षा संगठनले एउटा ब्यारेकको पूर्वाधार समेत गैर सैनिक व्यापारिक गतिविधिमा लगाउन खोज्नु स्वाभाविक छैन। सेना राष्ट्रिय सुरक्षाको अङ्ग मात्र नभएर विश्वासको आधार पनि हो, जसलाई व्यापारी बन्ने वा नाफामूलक काममा खटिन शोभा दिँदैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। काठमाडौँको पुरानो बस पार्क भएको स्थानमा भ्यू टावर बनाउने भन्दै खुला मञ्चलाई अस्थायी बस पार्कका रूपमा प्रयोग गरेको महानगरपालिकाले स्थायी बनाउन खोजेको भन्दै सर्वसाधारणले विरोध गरेका छन्। दशैं बिदाको अवसरमा खुला मञ्चमा ढलान गरेर स्थायी बस पार्क बनाउन महानगरले गरेको प्रयासको स्थानीयले विरोध गरेका हुन्। महानगरले 6 महिनाका लागि मात्र प्रयोग गर्ने गरी 4 वर्ष अगाडि खुला मञ्चलाई पुरानो बस पार्कका रूपमा प्रयोग गर्दै आएको थियो। काठमाडौँ महानगरपालिकाले दशैंमा घर जान हिँडेकालाई बाहिरै राखेर खुला मञ्चमा ढलान गरेका कारण स्थानीय र यात्रु आक्रोशित बनेका थिए। उनीहरूले महानगरले ढलान गरेर बारेको जस्ता भत्काएर गाडी प्रवेश गराएर बस पार्क सञ्चालनमा ल्याएका छन्। यता महानगर स्रोतले भने सर्वसाधारण आक्रोशित हुनु स्वाभाविक भएको बताएको छ। भ्यू टावरको निर्माण समयमै हुन नसकेका कारण बस पार्क व्यवस्थापनमा कठिनाई भएको महानगरपालिकाले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लुम्बिनीको प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न प्रदेश नम्बर 5 सरकारले अहिले तामझामका साथ लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ, जसमा बुद्ध जन्मस्थल लुम्बिनीमा वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य छ। तर पर्यटकलाई बुद्ध जन्मस्थल र आसपासका बुद्ध स्थलमा लैजाने सडक निर्माण र विस्तारमा भने ध्यान दिएको छैन, जसले गर्दा लक्ष्य अनुसार पर्यटकको सङ्ख्या बढेको छैन। बुद्ध जन्मस्थल लुम्बिनीमा वार्षिक 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 मनाइरहेको छ। तर लुम्बिनी जाने मुख्य मार्ग बेलैया भैरहबा लुम्बिनी, तौलिहबा लुम्बिनी तथा बुटबल बेथरी लुम्बिनी सडक भत्काएर लथालिङ्ग बनाइएको छ। स्तर उन्नतिका लागि भताबुङ्ग पारिएको सडक पुनर्निर्माण नहुँदा पानी परे हिलाम्य र घाम लागे धुलाम्य हुन्छ। यसले गर्दा लुम्बिनी आउने बाह्य मात्र होइन, आन्तरिक पर्यटकले समेत शास्ति भोगेका छन्। आन्तरिक पर्यटक उद्धव चन्द्र गौतम। खाल्टाखुल्टीले गर्दाखेरि 20 मिनटको बाटोलाई हामीले करिब 1 घण्टा लगाउनु पर्ने स्थिति छ। बुद्ध जन्मस्थल लुम्बिनी आउजाउ गर्ने पर्यटकको सुविधाका लागि भन्दै एडिबीको 1,93,63,000 सहयोगमा भैरहबा लुम्बिनी तौलिहबा सडक विस्तार सुरु भएको हो। 30 महिनामा सक्ने गरी सुरु भएको 41 किलोमिटर लम्बाइको सडक 2 वर्ष बित्दा 20% मात्रै सकिएको छ। यता विद्युत पोल सार्ने बारेको टुङ्गो नलाग्दा 3 वर्ष अघि सुरु बुटबलबाट बेथरी हुँदै लुम्बिनी जोड्ने सडक बीचमै अलपत्र छ। भत्काइएको 21 किलोमिटर लम्बाइको सडक र बीचबीचमा राखिएका निर्माण सामग्रीले पर्यटक मात्र होइन सर्वसाधारणलाई हिँडडुल गर्न समेत समस्या छ। आन्तरिक पर्यटक निर्मला खनाल। यो बाटोमा धुलोहरू उडेर बस्नै सकिन्न। हेर्नु खाल्टाखुल्टीले गर्दा एक्सिडेन्टहरू पनि एकदमै भइरहेको छन्। लुम्बिनीबाट मणिग्राम हुँदै बुद्ध जन्मस्थल देवदह जोड्ने लुम्बिनी परिक्रमा सडक, देवदह रामग्राम लगायतका सडक बीचमै
अलपत्र छन्। तर लुम्बिनी भ्रमण वर्ष मनाइरहेको प्रदेश सरकारको ध्यान सडक निर्माण छिटो सक्ने र पर्यटकलाई सहज बनाउने तर्फ गएको छैन। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी पूर्वाधार विकास मन्त्रालयले मुख्यमन्त्री कार्यालय मार्फत अविलम्ब यी योजनाहरू सम्पन्न गर्न भनेको छ। पुलको हकमा मलाई लाग्छ मुङसिरदेखि ती ठेकेदारहरूको ठेक्कापट्टा तोडेर अर्को काम गर्ने चाहिँ योजना अगाडि बढ्छ। जेठ 4 गते अर्थात् बुद्ध जयन्तीदेखि लुम्बिनी भ्रमण वर्षका कार्यक्रम गरेको प्रदेश 5 सरकारले पछिल्लो समय बुद्ध परम्परा अनुसारका उत्सव संरक्षण तथा बुद्ध जन्मस्थल प्रचारका लागि भन्दै लुम्बिनी र बुद्धसँग सम्बन्धित तिलौराकोट, गोटीहबा, कुदान, निक्लीहबा, देवदह, पण्डितपुर, रामग्राम, अरौराकोट, सग्रहबा, सिसनिया, अनोमा लगायतका क्षेत्रमा पर्यटन प्रवर्धनका कार्यक्रम गरिरहेको छ। तर लुम्बिनी जाऊ आऊ गर्ने बुद्ध जन्मस्थल पुग्ने सडकको दुरावस्थाकै कारण लुम्बिनी जाने पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको छैन। लुम्बिनी विकास कोषका अनुसार सन् 2019 को 8 महिनामा 1,01,269 विदेशी पर्यटक लुम्बिनी आएका छन्। यो संख्या अघिल्लो वर्षको 8 महिनामा भन्दा 7,461 मात्रै धेरै हुन्। लुम्बिनी आउजाउ गर्ने सडक तत्काल सुधार नगर्ने हो भने यसले लुम्बिनी भ्रमण वर्ष मात्र होइन आगामी वर्ष मनाउन लागिएको नेपाल भ्रमण वर्ष सफल पार्न समेत समस्या देखिनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, लुम्बिनी। बारैमा सोसु लागिरहने चिसो मौसम, राजमार्गतर्फ चिटिक्क पारेर सजाइएका पसल अनि ती पसलमा जो कोहीको मन लोभ्याउने गरी मिलाएर राखिएका स्थानीय उत्पादन, यी र यस्तै वस्तु पाँचथर इलामको सीमावर्ती राँके बजार परिचयका सूचक हुन्। दशैं सुरु भएसँगै नै पाथिभएर जाने सिजन सुरु हुने भएकाले पनि मेची राजमार्गमै पर्ने सो बजारमा ल्याइएका उत्पादनको कारोबार उल्लेख्य हुने गरेको छ। पाँचथरको पवा सरताप, चिलिङदिन र फाक्तिपसँगै इलामको फाकफोक र चमैताका किसानले उत्पादन गरे पश्चात ल्याएर राँकेका पसलमा चिटिक्क पारेर सजाइएका सामग्रीले ग्राहकको मन तान्ने गरेका छन्। जैविक विधिबाट उत्पादन गरिएका अकबरे खुर्सानी, किवी, कागती र टिम्बुर सहितका अचारसँग दूधजन्य उत्पादन र हरियो ताजा तरकारीले ग्राहकलाई आकर्षित गर्ने व्यवसायीहरू बताउँछन्। राँके बजारका व्यवसायी राजेन्द्र गौतम अकबरे अर्ग्यानिक खुर्सानी, टिम्बुर, कागती, सुन्तोला यस चाहिँ अब झापाबाट उता चाहिँ विराटनगर, इन्डिया जहीँबाट पनि आएर लाने गरेका लान्छन्। मेची राजमार्ग भएर आवत जावत गर्ने यात्रुसँगै पूर्वको प्रसिद्ध पाथिभरा मन्दिरको दर्शन गरेर फर्केका तीर्थयात्री पनि चिसो मौसम रहेको राँके बजार पुग्नासाथ चिटिक्क पारेर सजाइएका पसल अगाडि गाडी रोकेर सामान किन्न हतारिएका हुन्छन्। सुनसरीका तुलाराम तामाङ र चन्द्रमाया तामाङ अब अकबरे खोर्सानी यहाँको चाहिँ एकदम राम्रो हो क्या। यहाँ जहिले 12 मास यहाँ पाइन्छ। यहाँनिर पसलहरू एकदम सजाएर राखेको रहेछ होइन, अनि त्यही भएर मलाई चाहिँ किनेर खोर्सानीहरू किनेर यसरी रहेको। अन्तरपालिकाका जनप्रतिनिधि पनि स्थानीय उत्पादन प्रवर्धनका लागि राँके बजारका व्यवसायीले गरेको प्रयासको खुलेरै प्रशंसा गर्छन्। फिदिम नगरपालिका 5 का वडाध्यक्ष लीलाराज तुम्बापो अब जस्तै वस्तु बाहिरबाट हेर्दाखेरि जुन क्वालिटीको हुन्छ होइन, त्यसको चाहिँ त्यो डेकोरेसनले अथवा चाहिँ यसको चाहिँ त्यो प्रवर्धनले प्रशोधनले अझै यसको चाहिँ क्वालिटीमा चाहिँ अलिकति थप टेवा पुग्छ होइन। यसले चाहिँ बजारीकरण गर्न 35वटा पसल रहेको राँके बजारमा स्थानीय उत्पादन मात्रै दैनिक 10 लाख बराबरको किनबेच हुने तथ्याङ्क छ। पसलमा चिटिक्क पारेर सजाइएका सामग्री खरिद गर्न ग्राहकलाई आकर्षित गर्ने व्यवसायीको ग्राहक मैत्री व्यवहार पनि उत्तिकै प्रशंसा गर्न लायक देखिन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, राँके बजार, पाँचथर। चितवनको पर्यटकीय क्षेत्र सौरा नजिकैको थारू गाउँ बचौलीमा देशकै पहिलो थारू अनुसन्धान केन्द्र खुलेको छ। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष जीवा लामिछानेले आज केन्द्रको शुभारम्भ गर्नुभयो। रत्नगर नगरपालिका 6 स्थित थारू संग्रहालयसँगै स्थापित थारू अनुसन्धान केन्द्र थारू समुदायको बारेमा चासो राख्ने र अनुसन्धान गर्नेका लागि सहयोगी बन्ने थारू सांस्कृतिक संग्रहालयका अध्यक्ष दिपेन्द्र महतोले बताउनु भएको छ। उहाँका अनुसार अनुसन्धान केन्द्रको भवन निर्माणका लागि 33 लाख रुपियाँ खर्च भएको छ, जसमध्ये लामिछानेले अध्यक्ष रहेको संस्था खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले 12,31,161 रुपियाँ सहयोग गरेको छ। 2 तले भवनसँगै आवासको व्यवस्था गरिएको छ। बचौलीमा 2063 सालमा थारू सांस्कृतिक संग्रहालयको स्थापना भएको थियो।
अब केही समाचार संक्षेपमा। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका सरकारी अस्पताल र स्वास्थ्य संस्थाका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई जुनसुकै समय तयारी अवस्थामा बस्न आग्रह गरेको छ। कुनै पनि समय बिरामीलाई सेवा प्रदान गर्नका लागि तयारी अवस्थामा बस्न महाशाखाले सूचना नै जारी गरेको हो। मकवानपुरको हेटौडा 17 राजदेवीमा करेन्ट लागेर आमा छोराको मृत्यु भएको छ। घाँस काट्ने क्रममा बिजुलीको तारा चुडिएर करेन्ट लागेकी आमा लेखमायालाई बचाउन गएका 28 वर्षीय छोरा मदन पराजुलीको पनि मृत्यु भएको हो। गम्भीर घाइते बुहारी रेणुकाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। र राहदानी विभागले बायोमेट्रिक राहदानी छपाई सम्बन्धी मापदण्डमा केही परिमार्जन गरेको छ। सन् 2020 को अन्त्यसम्म बायोमेट्रिक राहदानी छपाई गर्ने सरकारको योजना अनुसार विभागले 50 लाख बायोमेट्रिक राहदानी छपाईका लागि ग्लोबल टेन्डर खुलाएको हो। विभागले 32 पाना लामो स्पष्टीकरण सहित 18 पानाको परिमार्जित बोलपत्रको दरखास्त दस्तावेज जारी गरेको छ। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। कालीकोटका स्थानीय तहका जनप्रतिनिधिले यसपालिको दशैंमा विपन्न घर परिवारका लागि दशैं खर्च बापत खाद्यान्न, नुन, तेल तथा लत्ता कपडा वितरण गरेका छन्। दशैंलाई हुने खाने र हुँदा खाने सबैको चाड बनाउन विपन्न परिवारलाई खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु सहयोग गरिएको शुभकालिका गाउँपालिका उपाध्यक्ष पम्फा कुमारी साईले बताउनुभयो। उहाँले प्रति परिवार 3000 मूल्यको खाद्यान्न, नुन, तेल सहयोग गरिएको जानकारी दिनुभयो। त्यस्तै पलन्ता गाउँपालिका र राजकोट नगरपालिकाले पनि विपन्न घर परिवारलाई दशैं खर्च बापत दाल, चामल, तेल र लत्ता कपडा वितरण गरेको जनाएका छन्। दशैं तिहारको अवसर पारेर कालीकोट प्रहरीले बाल विवाह, बहुविवाह, जुवातास, महिला हिंसा न्यूनीकरण तथा अवैध मदिरा नियन्त्रण र जातीय छुवाछुत लगायतका सामाजिक विकृति रोक्न विशेष अभियान सञ्चालन गरेको छ। असोज 8 गतेदेखि जिल्ला सदरमुकाम सहित 9वटै पालिका र प्रहरी चौकी रहेका वडाहरूमा प्रहरीले जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, शिक्षक, विद्यार्थी र सर्वसाधारणको सहभागितामा सुरु गरेको अभियान दशैंको बेला पनि टोलमा पुगेर जनचेतनामूलक अभियान सञ्चालन हुने डीएसपी श्याम बाबु ओलियाले जानकारी दिनुभयो। कालीकोटका स्थानीय तहले संघीय सरकारलाई उछिन्ने गरी सामाजिक सुरक्षाका लोकप्रिय नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। खाडाचक्र नगरपालिकाले छोराछोरी बीचको लैङ्गिक विभेद कम गर्न र महिला हिंसा न्यूनीकरण गर्न 1 वा 2 छोरी मात्र जन्माउने दम्पतिलाई 1 लाख नगद पुरस्कार दिने घोषणा गरेको छ भने सानी त्रिवेणी गाउँपालिका र महाबाई गाउँपालिकाले 50 वर्ष उमेर पुगेका एकल पुरुषका लागि मासिक 1000 भत्ता दिने नीति ल्याएका छन्। त्यस्तै बालविवाह न्यूनीकरणका लागि 21 वर्षपछि विवाह गर्ने युवतीलाई 5000 पुरस्कार दिने शुभकालिका गाउँपालिकाले घोषणा गरेको छ। खाडाचक्र नगरपालिकाले पिलीलाई नगरसभा मार्फत युद्ध पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न प्रदेश सरकारसँगको सहकार्यमा स्मारक मर्मत, होमस्टे र संग्रहालय निर्माण गरेपछि पिलीको अवलोकन गर्ने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। कर्णालीको प्रमुख पर्यटकीय स्थल रारा ताल जाने बाटोमै पर्ने कालीकोटको पिलीमा भदौ यता 1000 बढी आन्तरिक पर्यटक आएको पिली विकास तथा संरक्षण समितिका अध्यक्ष पुत्रबहादुर मल्लले जानकारी दिनुभयो। हवस् त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले अमेरिकासँग तत्काल आणविक निशस्त्रीकरण सम्बन्धी वार्ता नगर्ने संकेत गरेको छ। दुई मुलुकका प्रतिनिधिबीच स्विडेनमा हुने भनेको वार्ता स्थगित भएपछि उत्तर कोरियाले यस्तो संकेत गरेको हो। वार्ता स्थगित भएसँगै स्विडेनले 2 साताभित्र वार्ता गर्न निमन्त्रणा दिएको थियो। तर उत्तरले भने आणविक हतियार सम्बन्धी वार्ताका लागि अमेरिकाले 2 सातामा वैकल्पिक योजना ल्याउने कुनै आधार नभएको जनाएको छ। वासिङटनले व्यावहारिक योजना नल्याएसम्म वार्ताको औचित्य नभएको उत्तर कोरियाको विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले भने 2 सातामा अर्को वार्ता गर्ने प्रस्ताव स्वीकार गरेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अब खेल समाचार। ओमानमा जारी 5 देश सहभागी 2020 क्रिकेट सिरिजमा नेपालले विजय सुरुवात गरेको छ। हङकङको भने यो लगातार दोस्रो हार हो। हङकङले दिएको 126 रनको लक्ष्य नेपालले 6 विकेट गुमाएर 19 ओभरमा भेटाएको थियो। नेपालको ब्याटिङ सुरुवात भने राम्रो थिएन। इनिङ्सकै पहिलो बलमा क्याप्टेन पारस खड्कालाई 0 रनमा गुमाएको नेपालले पवन सराफलाई 10, दिपेन्द्र सिंह ऐरीलाई 6 र रोहित पौडेललाई 5 रनमा पवेलियन पठाएको थियो। 36 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै विनोद भण्डारी र आरिस शेखले 5औं विकेटका लागि 61 रनको साझेदारी गरेपछि नेपाल
नेपाल जित उन्मुख भएको थियो। आरिफ 21 रनमा आउट हुँदा विनोद भण्डारी 58 रनमा नट आउट रहे। सोमपाल कामीले 13 रन बनाए। यसैगरी टस जितेर नेपालले बलिङ रोजेपछि ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 6 विकेट गुमाएर 125 रन बनाएको थियो। विस्फोटक सुरुवात गरेको हङकङ 5औं ओभरमा करण केसीले 3 विकेट लिएपछि सुस्ताएको थियो। वाकस बर्कतले 37 र क्याप्टेन किञ्चित शाहले 31 रन बनाएका थिए। आफ्नो स्पेलमा करणले 36 रन खर्चेर 4 विकेट लिए। थप विकेट अविनाश बोहराको नाममा रह्यो। आफ्नो स्पेलमा विकेट लिन नसके पनि ललित राजवंशीले 17 र सन्दीप लामिछानेले 25 रन मात्र खर्चिएका थिए। नेपालले आफ्नो दोस्रो खेलमा भोलि नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। सोही मैदानमा आजै भएको पहिलो खेलमा ओमानले आयरल्यान्डलाई 43 रनले पराजित गरेको थियो। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत साउथ अफ्रिका बीचको पहिलो खेलमा इन्डियाले रोमाञ्चक जित निकालेको छ। पाँचौं तथा अन्तिम दिन आज 203 रनको फ्रागिलो जित निकाल्दै घरेलु टोलीले 3 म्याचको टेस्ट सिरिजमा 1-0 को अग्रता बनाएको हो। 395 रनको लक्ष्य पछ्याएको भ्रमणकारी टोली साउथ अफ्रिका 191 रनमा अल आउट भयो। डेन पिएड 56 रनमा आउट भयो भने सेनुरम मुथुस्वामी 49 रनमा नट आउट रहे। 1 विकेटको क्षतिमा 11 रनबाट आज अन्तिम दिनको खेल थालेको साउथ अफ्रिकालाई सस्तैमा समेट्दै मोहम्मद सामीले 5 र रविन्द्र जडेजाले 4 विकेट लिएका थिए। रविचन्द्रन अश्विनको नाममा 1 विकेट रह्यो। यसअघि रोहित शर्माले दुवै इनिङ्समा शतक बनाउने पहिलो खेलाडीको कीर्तिमान बनाएपछि इन्डियाले पहिलो इनिङ्स 7 विकेटको क्षतिमा 502 र दोस्रो 4 विकेटको क्षतिमा 323 रन डिक्लेयर गरेको थियो। साउथ अफ्रिकाले भने पहिलो इनिङमा 431 रन बनाएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल र चेल्सीले जित हात पार्दा डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी भने पराजित भएको छ। म्यान्चेस्टर सिटीको यो दोस्रो हार हो। 8 खेलबाट उसले मात्र 16 अङ्क जोडेको छ र दोस्रो स्थानमा छ। यसबाट लिभरपुललाई फाइदा भएको छ र लिभरपुलले 8 खेलबाट 24 अङ्क छ, जसमा म्यान्चेस्टर सिटीसँगको दूरी 8 अङ्कमा पुगेको छ। अन्तिम 10 मिनट सम्हालिन नसक्दा म्यान्चेस्टर सिटी वुल्भरह्याम्पटनसँग 2-0 ले पराजित हुन पुगेको थियो। उता आर्सेनलले पनि बर्नमाउथलाई 1-0 ले पराजित गर्यो। डेभिड लुइजले 9 मिनेटमा गरेको गोल नै आर्सेनललाई 3 अङ्क दिलाउनको लागि पर्याप्त रह्यो। चेल्सीले पनि साउथह्याम्पटनलाई 4-1 गोल अन्तरमा पराजित गरेको छ। इङ्ग्लिस प्रिमियर लिगमा अहिले म्यान्चेस्टर युनाइटेड र न्यूकासल बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफ जारी रहँदा दुवै तर्फबाट कुनै गोल हुन सकेको छैन। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सन्तोष अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।